नमस्कार सेवारो म टङ्क सम्माम्फी अहिले धनकुटा चौबिसे राजा रानीको नागबेली पार्क अन्तर्गत खदम खोला झरना अगाडि तपाईँहरूले देखिरहनु भएको छ। अहिले म यो नागबेली पार्क को दृश्यावलोकन गर्न यो झरनाको अगाडि आइपुगेको छु र यो भन्दा केही भाग माथि अन्य नागबेली पार्क को अवधारणा ल्याइएको छ र जसमा अहिले हामी नागबेली पार्क अन्तर्गत घुम्दै यो खदम खोलाको चारवटा झरनाहरू जो अगाडि देखिरहनु भएको छ तला तलाको रूपमा यो झरना झरिरहेको छ र यहाँनिर झरना मात्र नभएर विभिन्न प्राकृतिक दृश्यहरू पनि हेर्न सकिन्छ र तपाईँहरूले देखिरहनु भएको छ यहाँभन्दा तल यो खदम खोला यो अन्त्यमा तराई हुँदै सप्तकोशीमा मिसिने गरेको छ र अहिले यहाँ अगाडि कतिपय यो ठाउँमा डुल्न आउनुभएका महानुभावहरू हुनुहुन्छ। यहाँभित्र एउटा गुफा छ, यो गुफाभित्र छिरेर यहाँ गुफाको अवलोकन गर्न सकिन्छ जो तपाईँहरूले देखिरहनु भएको छ। यो गुफाभित्र छिरेर भित्रभित्रै पोखराको महेन्द्र गुफा जस्तै प्रकृतिको छ यहाँको गुफा। गुफा अवलोकनको लागि दिदीबहिनीहरू भित्र प्रवेश गरिरहनु भएको छ र अहिले यहाँको भित्र गुफाबाट निस्किँदै गरेको अवस्था हो र भित्र पूजा आज शिव पार्वतीको गुफा रहेको कुरा जानकारीमा आयो र यहाँबाट चाहिँ भित्र पूजा गर्न जान सकिन्छ, पवित्र मनले पूजा गरेर निस्किन सकिन्छ। यो अहिले तपाईँहरूले झरना देखिरहनु भएको छ, यो झरना खदम खोला अन्तर्गत काली झरना हो। योभन्दा अगाडि यता यो खोलाको निकास आउँछ, यहाँ अगाडि एउटा दह छ, त्यो चाहिँ काली दह हो, खदम खोलाको काली दह। पर्यटकहरू यहाँबाट आएर झरना हेर्ने गर्नुभएछ र यसको यो झरनाको तल गएर पनि हामीले हेर्न सक्ने छौँ। यो अगाडि देखिरहनु भएको छ यो काली दह, यो पहिला विशाल थियो तर अहिले प्राकृतिक प्रकोपका कारण अलिक सानो अवस्थामा रहेको छ। यो यहाँको अत्यन्तै लोकप्रिय दह हो, यो यसलाई काली दह भन्ने गरिएको छ। यो भित्तामा तपाईँहरूले देखिरहनु भएको छ यहाँ हाम्रो कालीगढज्यूले यसमा पछि सायद बुद्धको आकृति निकाल्नुहुने सम्भावना देखिएको छ। यो रक प्यालेसमा यो पछि बन्ने सम्भावना छ। यो अहिले तपाईँहरूले देख्नु भएको छ सगरमाथा आरोही, पहिलो सगरमाथा आरोही तेन्जिङ नर्के शेर्पाको अर्धगतको मूर्ति देखिरहनु भएको छ। यो ढुङ्गाबाटै कुँदिएको यो एउटा पर्यटनको आकर्षक केन्द्रबिन्दु पनि भइरहेको छ। भ्यागुताको स्ट्याचु यहाँ अगाडि देखिरहनु भएको छ। यहाँ यो खोलैभरि एक प्रकारले विभिन्न स्ट्याचुहरू तपाईँले देख्न सक्नुहुनेछ। यो खदम खोला अन्तर्गत नागबेली पार्कमा पर्दछ। यो अगाडि जति पनि फुलदानीहरू देख्नुहुन्छ यो नागबेली पार्कको लागि अवधारणा हो, यो अगाडि बढिरहेछ। पुल हाम्रो कालीगढज्यूले माथि पाल्नुभएको जीव जन्तुहरूलाई खुवाउनको लागि घाँस लिएर अगाडि बढ्नु भएको छ, जस ज्यादै धर्माती पनि हुनुहुन्छ उहाँ।
यो अगाडि देखिरहनु भएको छ, यो बराहाको स्थान हो, मुख हो, र यहाँ माथि बराहाको सुतिरहेको अवस्थाको मूर्ति निर्माण हुन लागिरहेको छ। र यो अगाडि देखिरहनु भएको छ तपाईँहरूको बराहाको मुखको रूपमा लिने पूजाआजा गरिने गरिएको छ। जस्ट के अगाडि मैले ढोक गरेर अगाडि बढिरहेको छु। यो अहिले देखिरहनु भएको छ यो बराहाको मुखलाई यो ठुलो रुखले छहरी दिइरहेछ। यो बराहाको छाताको रूपमा लिने गरेछ। अत्याधिक सानो रुख भए पनि त्यसको माथिल्लो फैलावट चाहिँ ज्यादै ठुलो छ। यो छाता आकारको रुख देखिरहनु भएको छ तपाईँहरू। हजुर, हाँसको हेर्नु भाँचिदिएर अनि त्यो डान्डुरी फुटाएपछि अनि अहिले यसको मसँग लगभग 150 जराजुरीका फिनिसिङ कला चाहिँ ल्याएको छैन यहाँ, मैले तलै राखेको छु। संरक्षणको व्यवस्था भयो भने अनि ल्याउने मैले सोचिरहेको छु। एकले अर्कोलाई आक्रमण गर्ने सिम्टम छ, ऊ यहाँ छ, यो चाहिँ एउटा त्यस्तो भिजन बोल्ने चाहिँ त्यहाँ छ। यो ढुङ्गाको रुद्र चाहिँ भने यो 18 मुखी यहाँ एउटा लिङ्किङ सिस्टम बनाउँदैछ, भाँचिदिइहाले। अब हेर्नुहोस् न, यसको चुच्चो भाँचिदियो, हेर्न भाँचेर यसरी फ्यालिएको छ है। हुन्छ, त्यही भएर यसलाई गर्दैछु। अब यसको यहाँ थियो नि, यो भाँची हो, हेर्नुहोस्। यो चाहिँ एउटा कलीको रूपमा मैले देखाएको छु, यसले चाहिँ यहाँ बुद्धलाई निलिरहेको छ है, शान्तिलाई कलीले निल्दैछ। यहाँ एउटा सानो चरा छ, यता हात्तीको बच्चा निस्केर हेर्दैछ, लुकेर हेर्दैछ, यसले हेर्छ। यी चाहिँ निरीह छन्, हेर्छन् मात्रै, केही गर्न सक्दैनन्। बुद्धलाई निलिरहेको छ अशान्ति। तर यो आमालाई कत्रो माया हुन्छ त भन्दा, यो अशान्तिबाट आफ्नो बच्चालाई उता लुकाउँदैछ, यसले चाहिँ बोल्छ शिक्षा। यो बनाउन अझै बाँकी छ, भाँचिदिइहालेछ नि, जाँगर मरेर हो त नि। यहाँ थियो, यो यहाँ थियो, कस्तो मान्छेहरू हुन्छ जब अहिले। अनि त्यो लापर भयो कि, अनि चाबी लाउनु थालेर टिकट ठिकै गर्नुभयो, ठिक्क गर्नुभयो, ठिक्क गर्नुभयो। अझै नि मूर्खले हुनु त केले थाम्थ्यो र होइन। अब त्यो हरिङको टाउकोमा ओरिजिनल छु, यो अजिङ्गरलाई अर्कोले एट्याक गर्छ, अर्कोले अर्को, लास्टमा कोही पनि बच्दैन क्या। अनि यसले चाहिँ के छ भन्दाखेरि, लास्टमा आपत परेपछि जसले पनि गड भन्ने चिच्याइरहेको छ क्या, भगवान् भनेर चाहिँ कराइरहेको छ, मलाई बचाऊ भनिरहेको छ क्या। यो चाहिँ एउटा हरिण हो, यो चाहिँ एउटा सर्पले निलिरहेको छ, यो अजिङ्गर हो, यसलाई अर्कोले एट्याक गर्छ, यसको शत्रुले अर्कोलाई। हजुर, कोही पनि बाँच्दैन, आखिर सिनियर कोही पनि हुँदैन है भनेर। अनि भगवान् माग चाहिँ कहिले माग्ने त, जब आपत पर्छ अनि मात्रै चिच्याउँछ क्या। मलाई बनाउनै छ। हेर्नु भने शङ्खे किरा देख्नुहुन्छ, यो माथि मात्र हेर्नु भने कसुवा देख्नुहुन्छ, यहाँ हेर्नु भने यहाँ बच्चा छ, सेफ गरिरहेको छ यसले। हेर्नु है, भाँचिदिइहाल्यो यता कहीँ। दाँत कस्तो मजाले खोज्नु भएर नागबेली पार्कमा पालिएका गिनी पिग र खरायोहरू अहिले घाँसपात खुवाउनुमा व्यस्त हुनुहुन्छ हाम्रो कालीगढ। उहाँले आफ्नो दिलो ज्यान दिएर नागबिली पार्कलाई संरक्षण तथा सुन्दरता थपिरहनु भएको छ। नागबेली पार्कमा पालिएका मृग र बाख्रा
खाने कुरा को लागि बल गरिरहेको छ। मृग देखिरहनु भएको छ। हजुर तपाईँ यसको नाटक हेर्नुहुन्छ एकछिन? मेरो भाइ जान्छ नि यहाँ पुगेपछि उफ्रिन्छ क्या। जान्छ